What's up guys, welcome back to another video. अनि कन्सिस्टेन्सीको बारेमा कुरा नगरौँ किनकि it's been a while, but I want to do YouTube, so I'm back kind of. So यो भिडियोमा चाहिँ I want to teach you guys कसरी sound record गर्ने, especially you are shooting from camera हैन. So मसँग जे छ म चाहिँ त्यो देखाउँछु. So let's begin. Number 1 मा छ यही. So this is wireless go-to, Rode को wireless go-to हो. अनि so wireless use गर्नुको फाइदा के हो भने तपाईँ जहाँ गएर पनि बोल्न सक्नुहुनेछ. स्तरी जस्तरी क्यामेरामा जोड्यो जतासुकै जानुहोस्, त्यो केबल सेबलको टन्टो हुँदैन. सो यस्तो हो कुरा चाहिँ. I don't wanna show my पेट. खासमा कुरा चाहिँ के हो भने अब जस्तै यो वायरलेस माइक भयो भने म जहाँबाट पनि कुरा गर्न सक्छु कि. अब म यहाँबाट बाहिर गएँ भने पनि तपाईँले मलाई सुनिरहनु भएको छ. अनि आज तिज हो. आई एम रेकर्डिङ दिस भिडियो अन तिज. सो बाहिर अलि हल्ला छ, सो बाहिर जान्नु. म पोइन्ट चाहिँ के हो भनेको तपाईँले जहाँ बसेर पनि बोल्न सक्नुहुन्छ अनि अडियो उस्तिकै राम्रो सुनिन्छ. सो यो हो वायरलेस. सो अर्को माइक चाहिँ कुन हो भने गेस गर्नुहोस् त. सो अर्को माइक चाहिँ सर्टगन माइक हो हैन. अब म तपाईँलाई यो माइकबाट यो माइकमा चेन्ज गरेर देखाउँछु त. इन 3, 2, 1 बुम. सो जुन अडियो तपाईँले सुनिरहनु भएको छ यो चाहिँ रोडको माइक्रोफोन है. म एकचोटि देखाइदिन्छु तपाईँलाई सर र. सो यो माइक्रोफोनमा चाहिँ कसरी राम्रो अडियो आउँछ त. अनि वायरलेस बेटर कि यो बेटर. अब तपाईँले सुनिरहनु भएको सबै रोड यो सर्टगन माइकबाटै आइरहेको छ हैन. अनि जुनै माइक्रोफोनबाट पनि तपाईँ अलि नजिक गएर माइक्रोफोनको नजिक बोल्यो भने त्यो अलिकति बेसी साउन्ड आउँछ, अलिक मजाले साउन्ड छ है. अनि त्यो चाहिँ अझ राम्रो सुनिन्छ. जस्तै अब यो सर्टगन माइक्रोफोन चाहिँ तपाईँको क्यामरामा अट्याच हुने भयो होइन. सो क्यामरामा अट्याच हुँदा तपाईँले प्लेन आयो. सो यस्तो हो. यो माइक्रोफोन चाहिँ डिरेक्सनल हो होइन. सो यो माइक्रोफोन चाहिँ डिरेक्सनल हो. सो तपाईँले जति अगाडि भयो यो माइक्रोफोन त्यति राम्रो अडियो आउँछ. अनि अब जस्तै तपाईँले डिफ्रेन्स पाउनुहुन्छ कि जब म टाढा गइरहेको छु त्यसको अडियो पनि सानो भइरहेछ होइन. अनि म जति नजिक आउँछु त्यति राम्रो यो क्यामेराले अडियो दिन्छ. सो यो चाहिँ सर्टगन माइक हो. तपाईँलाई बेस्ट भनेको भ्लगिङ यस्तो कन्टेन्टहरू बनाउँदा पनि बेस्ट हुन्छ. ट्राभलको लागि पनि बेस्ट हुन्छ. तपाईँले राम्रोसँग सराउन्डिङहरूको पनि राम्रोसँग अडियो लिन सक्नुहुन्छ. सो वायरलेस भयो, सर्टगन भयो. अब लेट्स गो टु द नेक्स्ट वान. सुन्नु न, एउटा पिज्जा डेलिभरी गरिदिनु न. बेस्ट ल, पिज्जा इज कमिङ. सो यो चाहिँ नम्बर 3 कतिवटा 3 भयो. सो यो चाहिँ नम्बर 3 होइन. यो चाहिँ के हो, पडकास्ट माइक पनि हो. अब तपाईँले स्ट्रिम गर्दा पनि युज गर्न सक्नुहुन्छ, भोइस ओभरहरू गर्दा पनि युज गर्न सक्नुहुन्छ. भाइ धेरै छ कि यसको काम हो नि. तर भने नि सबको जस्तै यसको सर्टगनको लाइक दे सर्भ डिफ्रेन्ट पर्पज के. सो सबको आफ्नो ठाउँमा आफ्नो इम्पोर्टेन्स छ. तर अब जस्तै म यहाँ बसेर गेम खेल्छु, केटाहरूसँग बोल्नु पऱ्यो, आई युज दिस माइक्रोफोन. जस्तै अब मलाई मेरो भिडियोमा भोइस ओभर गर्नु छ भने आई युज दिस माइक्रोफोन. अब जस्तै मलाई कभर सङ गर्नु पऱ्यो भने आई युज दिस माइक्रोफोन. सो यो माइक्रोफोन अब जस्तै पडकास्ट एकदम इम्पोर्टेन्ट आजकल धेरै चलिरहेको. पडकास्ट गर्नु पऱ्यो भने आई युज दिस माइक्रोफोन. सो यो हो नम्बर 3 पडकास्ट माइक्रोफोन अर वाट एभर यु वान कल. सो यो माइक चाहिँ स्योर MB7 हो जुन चाहिँ हाम्रो नम्बर 3 मा छ. सो लेट्स गो टु नम्बर 4. नाउ द लास्ट बट नट लिस्ट इज योर फोन. सो तपाईँले अहिले जे अडियो सुनिराख्नु भएको छ त्यो सबै फोनबाटै आइरहेको छ. सो तपाईँ बिगिनर हो, भर्खर फिल्डमा छिरिराख्नु भएको छ, तपाईँलाई राम्रो अडियो चाहिरहेको छ र तपाईँसँग अरू केही पनि अडियो ग्याजेट छैन भने दिस इज योर बेस्ट अप्सन. सो के गर्नु पर्दैन, फोनमा जानुहोस्, भोइस रेकर्डर अन गर्नुहोस् र क्यामेरा रेकर्ड गर्नुहोस्
अनि भोइस पनि रेकर्ड गर्नुहोस् फोनमा अनि त्यही हो तपाईँको माइक्रोफोन चाहिँ तपाईँको फेस नजिकै भयो भने झन् बेटर एडिटिङमा गएर यो दुईवटा अडियोलाई सिङ्क गर्नुपर्छ त्यो सिङ्क गर्नु पनि एकदमै सजिलो छ सो यो गर्नुभयो भने तपाईँले क्यामेराबाट आएको साउन्डभन्दा पनि बेटर रिजल्ट आउँछ मेरो विचारमा सो तपाईँले अहिले जे पनि सुनिराख्नु भएको छ सब मेरो फोनबाट आइरहेको छ है सो त्यही हो यही नै थियो मेरो भिडियो आई होप तपाईँले केही सिक्नुभयो होला कसरी अडियो रेकर्ड गर्ने कसरी अडियो राम्रो बनाउने सो तपाईँलाई कुन चाहिँ माइक्रोफोनबाट चाहिँ साउन्ड मन पर्यो सो कमेन्ट डाउन बिलो है and please like, share and subscribe and I'll see you guys in the next one. Till then, peace.